तपाईको मुटुभित्रको आफ्नोपनको आवाज। अहिले तपाईँ सुन्दै हुनुहुन्छ इन्द्रेणी एफएम, पल पलको साथी 92.4 मेगाहर्ज, सधैँ तपाईसँग। नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि अहिले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। दाङको नाका क्षेत्रमा रहेका विद्यालयको अवस्था अत्यन्तै दयनीय, भौतिक पूर्वाधार र जनशक्ति अभावमा पनि पढाउन बाध्य। कोरोना नियन्त्रणमा स्वास्थ्य स्वयंसेविकाको भूमिका महत्वपूर्ण रहेको निष्कर्ष। शान्तिनगर गाउँपालिकामा बाल विवाह न्यूनीकरणका लागि सरकारवाला निकायसँग छलफल। दाङमा भएको बेग्ला बेग्लै दुर्घटनामा एक मृत्यु, 3 जना घाइते। 8 महिनासम्म बन्द रहेको पहाड़ी उडान हिजोबाट सुरु। र कोइलाबासमा नियमित आँखा उपचारको तयारी। लुम्बिनी प्रदेश राजधानी निर्देशक समितिद्वारा आन्तरिक गृह कार्य तीव्र। आज हामीलाई हाम्रो परिवेशका लागि दाङबाट प्रकाशित हुने दैनिक पत्रिका नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, गणतन्त्र राष्ट्रिय दैनिक पत्रिका, यसैगरी राप्ती पोस्ट राष्ट्रिय दैनिक पत्रिका प्राप्त छ। स्टुडियोमा प्राप्त यी पत्र पत्रिकाले छापेका समाचार, यसैगरी इन्द्रेणी न्यूज डेस्कमा रहेका समाचार, अनलाइन संस्करणमा प्रकाशित समाचार हाम्रो परिवेशमा रहनेछ। सुरुमा लागौं आजका पत्र पत्रिकाले छापेका समाचार शीर्षकतर्फ। गोरक्ष राष्ट्रिय दैनिक पत्रिकाले अध्यक्ष द्वयको प्रस्ताव अब स्थायी कमिटी बैठक, कमिटीमा जाने सम्बन्धी समाचार प्रकाशित गरेको छ। आज दिउँसो 1 बजेका लागि नेकपाको स्थायी कमिटी बैठक डाकिएको छ। यो सम्बन्धी प्रकाशित गर्दा समाचार। अर्को समाचार छ नाका क्षेत्रका विद्यालयहरूको पढ़ाई, पानी पर्यो भने बहुकक्षीय गर्नुपर्ने, अन्य दिनमा भने खुला चौरमा राखेर पढ़ाउनु पर्ने बाध्यता छ। जनशक्ति अभाव पनि त्यतिकै छ भने पूर्वाधारको समस्या पनि त्यतिकै छ। जीर्ण रहेका विद्यालय मर्मत सम्हारका लागि पर्याप्त बजेट नहुँदा त्यहाँ समस्या देखिएको छ भने विद्यार्थीहरूलाई टाढाबाट आउँदा पनि त्यतिकै अन्य समस्या पनि देखिन्छ। यो सम्बन्धी समाचार प्रकाशित गर्दा कोइलाबासमा आँखा उपचारको नियमित सेवा अब सुरु हुने तयारी भएको छ। यो सम्बन्धी अर्को समाचार पनि प्रकाशित गरेको छ। गणतन्त्र दैनिकले मैदानको न संरक्षण न सम्वर्धन, नेपालकै दोस्रो ठूलो मानिएको देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको अवस्थाका बारेमा चित्रण गरेको छ। गणतन्त्र दैनिकले भने नयाँ युगको दैनिकले प्रदेशको थाई राजधानीको टुङ्गो लागिसकेपछि राजधानी निर्देशक समितिको सक्रियता सम्बन्धी समाचार प्रकाशित गर्दा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा भाडामा अभावमा प्रतिष्ठान शीर्षकको समाचार तस्बिर सहित प्रकाशित गरेको छ। तुलसीपुरमा अन्तरपालिका बहस शुरू भएको छ। स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने र रोजगारी दिने गरी विभिन्न 5 पालिकाहरूको अन्तरपालिका स्तरीय बैठक गरेर एक आपसमा समन्वय र समन्वयात्मक काम गरेर अघि बढ्ने लगायतका निर्णय भएको छ। यो सम्बन्धी प्रकाशित गर्दा समाचार। आजको राप्ती पोस्ट दैनिकले कोरोना संक्रमितहरू घटेका छन्, कोरोना नियन्त्रणमा स्वास्थ्य स्वयंसेविकाको भूमिका महत्वपूर्ण रहेको सम्बन्धी समाचार प्रकाशित गरेको छ। सुरुमा हामी शिक्षासँग जोडिएको समाचारतर्फ लाग्दैछौं। नाका क्षेत्रको विद्यालयको अवस्थालाई चित्रण गरिएको छ। स्थलगत रिपोर्ट सहितको समाचार गोरक्ष दैनिकमा प्रकाशित छ। यही समाचार पहिलो बनाएका छौं।
मुलुकको राजनीति फेरियो, नेतृत्व गर्ने व्यक्तिहरू फेरिए, जनताको जनजीविका फेरियो, रहन सहनको शैली पनि फेरियो, तर लुम्बिनी प्रदेशको स्थायी मुकाम तोकिएको देउखुरीका नाकावासीको समस्या भने फेर्न सकिएन। उनीहरूको न राजनैतिक रूपमा रूपान्तरण हुन सकेको छ, न उनीहरूलाई विशेष आरक्षण राज्यले दिएको छ, न त मुलुकको संघात्मक लोकतान्त्रिक संविधानले दिएको गाँस बाँस कपास स्वास्थ्य शिक्षाको अधिकारको अनुभूति नाकावासीलाई छ। राजपुर गाउँपालिका वडा नम्बर 7 अन्तर्गत भैंसाही नाकामा रहेका 2वटा विद्यालयमा कक्षा कोठाको अभावमा विद्यार्थीहरू खुला चौरमा बसेर पढ्न बाध्य भएका छन्। सरकारले स्मार्ट विद्यालय तथा अनलाइन कक्षाको कुरा गरिरहँदा नाकाका बालबालिकाहरूले भने कोचाकोच गरेर होइन, कक्षा कोठाकै अभावमा चौरमा बसेर अध्ययन गर्न बाध्य छन्। मानव यी नाकाका विद्यार्थीहरूलाई संविधान प्रदत्त शैक्षिक अधिकार नै छैन। चैतको धुपमा होस् या मंसिरको कठ्याङ्ग्रितो मौसम होस्, त्यहाँका विद्यार्थीहरूलाई विद्यालयमा कक्षा कोठा समेत पर्याप्त छैन। विकट बस्तीमा रहेका विद्यालयको भौतिक तथा शैक्षिक विकासमा राज्यले ध्यान नदिँदा बालबालिकाहरूले शिक्षाका लागि समस्या भोग्ने गरेका छन्। यही वर्षको साउनमा आएको वर्षातको कारण भैंसाही नाकामा रहेको गौरीशंकर माध्यमिक विद्यालयको 3वटा कक्षा कोठाहरू भत्किएपछि विद्यार्थीहरूलाई पठन पाठनमा समस्या देखिएको हो। 250 विद्यार्थी अध्ययन गर्ने उक्त विद्यालयमा कक्षा कोठा नहुँदा कक्षा 5 सम्मका विद्यार्थीहरूलाई खुला चौरमा पढाउनु पर्ने बाध्यता रहेको विद्यालयका प्रधानाध्यापक टंकबहादुर विकले बताउनुभयो। भौगोलिक रूपमा विकट रहेको भैंसाहीमा रहेको उक्त विद्यालयमा भैंसाही, मनोहरा, खिर्की, सिमजगरी, नेपानी, पालाने गौरी, गौखुट्टी, उत्तरखुट्टी लगायतका बस्तीबाट बालबालिकाहरू पढ्न आउने गरेका छन्। विद्यालयको भौतिक अवस्थाको बारेमा सम्बन्धित निकायमा पटक पटक जानकारी गराए पनि कतैबाट सुनवाई नभएको उहाँले बताउनुभयो। गत वर्षदेखि माध्यमिक तहसम्मको पढाइ सञ्चालन गरेको विद्यालयमा माध्यमिक तहका लागि शिक्षक दरबन्दी छैन, जसले गर्दा निजी स्रोतका शिक्षकहरूसँगै निम्न माध्यमिक तहका शिक्षकहरूले पठन पाठन गर्दै आएका छन्। 5 कक्षासम्म पास गरेपछि 6 कक्षादेखि माथि पढ्नका लागि करिब 6 देखि 7 घण्टासम्म पैदल हिँडेर जंगलको बाटो अमेलिया वा कोठा गरेर लमही, तुलसीपुर र घुराही लगायतका शहरहरूमा बालबालिकालाई पढाउनु पर्ने बाध्यता भएपछि स्थानीयले निजी स्रोतबाट कक्षा बढाउँदै 10 कक्षासम्म बढाउने व्यवस्था मिलाएका छन्। राज्यले माध्यमिक तहको पठन पाठनका लागि स्वीकृति दिए पनि पठन पाठनका लागि कुनै पनि प्रकारको सहयोग नगरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पूर्णबहादुर रोकाले बताउनुभयो। यसैबीच विद्यालयको भवन जीर्ण बन्दै गएपछि प्रदेश सरकारले विद्यालयमा 5 कोठे भवनको निर्माणको कार्य अघि बढाए पनि बजेट अभावका कारण भवन निर्माणको काम अधुरो छ। भवनको पिलर गाडेर वाल उठाउने बाहेक अरू काम हुन सकेको छैन, जसले गर्दा विद्यार्थीहरू कक्षा कोठामा बसेर पढ्न पाएका छैनन्। प्रदेश सरकार मातहतको एउटा कार्यालय मार्फत गत वर्ष 30 लाख रुपैयाँ विनियोजन गरिदिएपछि विद्यालयमा भवन निर्माणको काम सुरु गरिएको विद्यालयका प्रधानाध्यापक विकले बताउनुभयो। भैंसाही नाकामा रहेको अर्को विद्यालयको जनप्रिय प्राथमिक विद्यालय सिमक जमेरी भैंसाही, यो विद्यालयको अवस्था पनि उस्तै रहेको छ। 5 कक्षासम्म पढाइ हुने विद्यालयमा 85 जना विद्यार्थीहरू रहेका छन्, तर सम्बन्धित निकायको व्यवस्थाका कारण विद्यालय भने जीर्ण बन्दै गएको छ। विद्यालयमा विद्यार्थीहरूका लागि बस्ने फर्निचर अभाव छ, जसले गर्दा चिसो भुइँमा बोरा ओछ्याएर विद्यार्थीहरू बस्ने गरेका छन् भने विद्यालयमा झ्याल ढोका समेत छैनन्। न खानेपानी न शौचालयको उचित व्यवस्था छ। खानेपानीको नाममा पुरानो खोलाबाट ल्याएको पानीको धारा छ, तर फोहोर पानीका कारण खान सक्ने अवस्था नरहेको विद्यालयका शिक्षकहरूले बताएका छन्। विद्यालयमा पठन पाठनका लागि सरकारले 1 जना सकाको दरबन्दी मात्र रहेको बाँकी 4 जना निजी स्रोतका शिक्षकहरूद्वारा नै विद्यालय सञ्चालन हुँदै आएको विद्यालयका प्रधानाध्यापक शशिराम विकले बताउनुभयो। नाकाका स्कुलको पढाइ पानी पर्दा बहुकक्षा, अन्य दिन खुला चौर तस्बिर सहित गोरक्ष दैनिकमा लीलाधर ओलीले खबर लेख्नु भएको छ। लुम्बिनी प्रदेशको थाई राजधानी राप्ती उपत्यका देउखुरीमा प्रदेश सरकार र प्रदेश सभासँग जोडिएको व्यवस्थापनको काम अहिले अघि बढाउन राजधानी निर्देशक समितिले आफ्नो कामलाई तीव्रता दिएको छ। प्रदेश मन्त्री परिषदको बैठकले राजधानीसँग जोडिएको विषयमा केन्द्र सरकार, स्थानीय सरकार लगायत सबै पक्षसँग समन्वय गरेर काम अघि बढाउने जिम्मेवारी सहित आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीको संयोजकत्वमा सबै मन्त्रालयका सचिवहरू सदस्य रहेको निर्देशक समिति समेत गठन गरेको हो। निर्देशक समितिले थाई राजधानीमा रहेका भौतिक संरचना र जग्गाको स्थितिको बारेमा स्थलगत अनुगमन शुरू गरेको प्रदेश सभा सदस्य
इन्द्रजित थारूले जानकारी दिनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीको नेतृत्वमा प्रदेशसभा सदस्य तथा सार्वजनिक लेखा समिति सभापति दिल्ली चौधरी, प्रदेशसभा सदस्य इन्द्रजित थारू, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव भरतराज सुवेदी, मुख्य न्यायाधिवक्ता ठाकुर डेसी, गढवा गाउँपालिका अध्यक्ष सहजराम यादव, राप्ती गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदी, यसैगरी शीतगंगा नगरपालिका वडा नम्बर 8-9 मा रहेको सरकारी जग्गा, ऐलानी जग्गाको, यसैगरी राप्ती गाउँपालिकाको सबै क्षेत्र, गढुवा गाउँपालिकाको वडा नम्बर 1, 2, 3 को जग्गाको स्थलगत अवलोकन गर्ने काम ती टोलीलाई प्रत्यायोजन भएको छ। प्रदेश मन्त्री परिषदको बैठकले राजधानीका लागि राप्ती प्राविधिक शिक्षालयको जग्गामा विशेष ध्यान केन्द्रित गरेको छ। प्रदेश सरकारबाट प्रदेश सरकारलाई स्वीकृत उपयोग गर्न हस्तान्तरणका लागि पत्र पठाउने निर्णय भएको थियो। शिक्षालयलाई गढुवा गाउँपालिका वडा नम्बर 3 मा रहेको सरस्वती माविमा स्थानान्तरण गर्ने स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको थियो। राजधानी निर्देशक समितिले शिक्षालय र गोबरडिहामा रहेको विद्यालयको अनुगमन तथा छलफललाई अहिले पछिल्लो समय निकै तीव्रता दिएको छ। युगबोध दैनिकमा समाचार छ। दाङ भारत सीमामा पनि कोइलाबासमा आँखा उपचार केन्द्र सञ्चालन हुने भएको छ। गढवा गाउँपालिका वडा नम्बर 8 कोइलाबासमा आँखा उपचार केन्द्रको भवन निर्माणसँगै केही समयपछि आँखा उपचार केन्द्र सञ्चालनमा आउने भएको हो। गढवा गाउँपालिका अन्तर्गत लुम्बिनी प्रदेश सरकारको सहयोगमा कोइलाबासमा आँखा उपचार केन्द्रको भवन निर्माण सम्पन्नसँगै आँखा उपचार केन्द्र सञ्चालनको तयारी गरेको नेपाल नेत्र ज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज आँखा अस्पताल व्यवस्थापन समितिले जनाएको छ। लमही आँखा अस्पतालबाट साप्ताहिक आँखा उपचार सेवा यस अघि दिए पनि अब भने आँखा उपचार केन्द्र सञ्चालन गरी नियमित आँखा उपचार सेवा दिने तयारी गरेको आँखा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्ण कुमार गिरीले बताउनुभयो। यसअघि नै गढवा गाउँपालिका वडा नम्बर 8 ले आँखा उपचार केन्द्रका लागि नेपाल नेत्र ज्योति संघलाई करिब 10 कट्ठा जग्गा उपलब्ध गराएको थियो। सोही जग्गामा भवन निर्माण गरेको र अब केही समयमै आँखा उपचार केन्द्र सञ्चालन गरी त्यहाँको जनतालाई आँखा उपचार सेवा प्रवाह गर्न आफूहरू लागि परेको अध्यक्ष गिरीले जानकारी दिनुभयो। त्यस्तै नेपाल नेत्र ज्योति संघ दाङका सचिव सुरेन्द्र बहादुर खड्काले कोइलाबासमा आँखा उपचार केन्द्र सञ्चालनका लागि तयारी गरी सरकारवालासँग छलफल गरेको बताउनुभयो। गढवा गाउँपालिका वडा र आँखा स्वास्थ्य कार्यक्रम बीच छलफल गरी भवन हस्तान्तरण, उद्घाटन र सेवा सञ्चालन पुष महिनाभित्र गर्न निर्णय भएको अस्पतालका वरिष्ठ प्रशासक शमशेर थापाले जानकारी दिनुभयो। कोइलाबासमा आँखा उपचारको तयारी गोरक्षे दैनिकमा खबर छ। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भएको झण्डै 4 वर्ष बितेको छ। प्रतिष्ठानले स्वास्थ्य उपचार सेवाको स्तरोन्नति मात्रै नभई चिकित्सा शिक्षाको अध्ययन अध्यापन समेत आशा जगाएको थियो। प्रतिष्ठानले त्यो आशा अझै पूरा भने गर्न सकेको छैन। प्रतिष्ठान अझै सीमित संरचनामै सञ्चालित छ। प्रतिष्ठानको खाली जग्गा भाडामा गए पनि प्रतिष्ठानले जग्गा अभावको समस्या भोगिरहेको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले मेडिकल कलेज सञ्चालनका लागि घोराही उपमहानगरपालिका वडा नम्बर 19 नवलपुरमा रहेको 18 बिघा जग्गा माग गरेको छ, तर प्राप्तिका लागि कुनै पहल भने हुन सकिरहेको छैन। जग्गा प्राप्तिका कागजात मन्त्रालयमा रोकिएको छ भने प्रशासनिक भवन निर्माणका लागि तय गरिएको प्रतिष्ठानको स्वामित्वमा रहेको किता नम्बर 81 को सिस्ने खोला सड़क दक्षिणको 5 कट्ठा र सोही किताको घोराही लमही सड़क खण्डको 1 कट्ठा 3 धुर जग्गा मासिक 51,000 भाडामा दिइएको छ। जग्गा अभावको मार प्रतिष्ठानले खेपिरहे पनि आमदानी गर्ने उद्देश्यले प्रतिष्ठानले जग्गा भाडामा लगाउँदा प्रतिष्ठानको शैक्षिक गतिविधि समेत प्रभावित बनेको देखिएको हो। घोराही उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरीले भन्नुभयो, जग्गा प्राप्तिको फाइल मन्त्रालयमा रोकिएको छ, त्यसका लागि प्रतिष्ठानले पहल गर्न सकेको छैन। भएको जग्गामा संरचना निर्माणको काम थाल्नु पर्नेमा भाडामा लगाई संरचना निर्माणमा व्यवस्था गरिएको छ। यसबाट प्रतिष्ठान चिकित्सा शिक्षा र स्वास्थ्यमा भन्दा आर्थिक क्रियाकलाप नै केन्द्रित रहेको देखिएको उहाँको भनाइ छ। प्रतिष्ठानको ऐनको दफा 12 को ङ बमोजिम सरकारबाट प्राप्त सम्पत्ति बेचबिखन तथा ठेक्कापट्टा गर्दा सरकारको सहमतिमा गर्नुपर्ने प्रावधान रहे पनि प्रतिष्ठानले आर्थिक प्रलोभनका कारण सिनेट बैठकमा पारित नगरी जग्गा ठेक्कापट्टामा लगाएको देखिएको हो। यसैबीच राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले घोराई 18 अम्बापुरका भूपेन्द्र भूषाललाई 5 वर्षका लागि 51 नम्बरको 6 कट्ठा 3 धुर जग्गा भाडामा दिएको छ।
77 कार्तिक 1 गतेदेखि 82 साल असोज मसान्तसम्म 5 वर्षका लागि भाडा सम्झौता भएको छ। तर प्रतिष्ठानलाई आवश्यक परे जति बेला पनि सम्झौता रद्द गरी प्रतिष्ठानले उपभोग गर्न सक्ने प्रतिष्ठानकी उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता भण्डारीले जानकारी दिनुभयो। यसैबीच प्रतिष्ठानका सल्लाहकार तथा दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष नारायण प्रसाद भूषालले प्रतिष्ठानले खाली जग्गा व्यवस्थापनका लागि भाडामा उपलब्ध गराएको बताउनुभयो। प्रतिष्ठान विरोधीहरूले यसलाई हल्ला नगरी अनावश्यक अफवाह फैलाएको उहाँले आरोप पनि लगाउनु भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा अभाव छ। भाडा अभावमा प्रतिष्ठान गुज्रिँदै गर्दा भएको जग्गा पनि भाडामा लगाउँदा थप समस्या भएको हो कि भन्ने कतिपयले आकलन गरेका छन्। नयाँ युग दैनिकले यो समाचार लेखेको छ। दाङमा मास्क नलगाएर हिँडुल गर्ने 1000 बढी व्यक्तिलाई प्रहरीले कार्यवाही गरेको छ। कोरोना भाइरस संक्रमणको रोकथामका लागि मास्क लगाउनु पर्ने भए पनि अटेरी गर्नेलाई प्रहरीले जनै 100 रुपियाँ जरिवाना गरेको हो। कार्तिक 19 गतेदेखि मंसिर 19 गतेसम्म जिल्ला प्रहरी कार्यालयले मास्क नलगाएका 1030 जनालाई कार्यवाही गरेको प्रहरी प्रवक्ता डीएसपी सुमित खड्काले जानकारी दिनुभयो। उक्त कार्यवाहीबाट 1,03,000 रुपियाँ जरिवाना संकलन भएको छ। कोरोना संक्रमण रोकथामका लागि अनिवार्य रूपमा मास्क लगाउनु पर्ने चिकित्सकहरूले बताउँदै आएका छन्। तर नागरिकहरूले भने अटेरी गरेका कारण प्रहरीको तपाईको मास्क खोइ भन्दै सचेत पार्ने, मास्क किन्न नसक्नेलाई निशुल्क दिने र अन्यलाई जनै 100 रुपियाँ तिराउने गरिएको प्रवक्ता खड्काले बताउनुभयो। पछिल्लो समय प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य, प्रहरी प्रमुख एसपी गणेश चन्द सहित नेपाली सेना, सशस्त्र प्रहरी, ट्राफिक सहित विभिन्न संघ संस्थाका पदाधिकारीले बजार क्षेत्रमा तपाईको मास्क खोइ भन्दै सचेतना जगाउँदै आएका छन्। मास्क नलगाउने 1030 जनालाई जरिवाना। नयाँ युग दैनिकमा खबर छ। दाङमा भएको बेग्ला बेग्लै दुर्घटनामा परि 1 जनाको ज्यान गएको छ भने अन्य 3 जना व्यक्ति घाइते भएका छन्। हिजो जिल्लाको घोराही र राप्ती गाउँपालिकामा भएको छुट्टा छुट्टै दुर्घटनामा परि 1 जनाको ज्यान गएको हो भने 3 जना घाइते भएका छन्। जस अनुसार जीप दुर्घटना हुँदा घोराही उपमहानगरपालिका वडा नम्बर 17 को असारेमा जीप अनियन्त्रित भई भएको दुर्घटनामा पर्दा घोराही उपमहानगरपालिका वडा नम्बर 17 का 35 वर्षीय विजय अधिकारीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी गराएको छ। सोही दुर्घटनामा सोही ठाउँका अर्का 35 वर्षका उमाकान्त घिमिरे, यसैगरी घोराही उपमहानगरपालिका वडा नम्बर 15 का 36 वर्षीय समीर पन्त गम्भीर घाइते हुनु भएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काका अनुसार घाइते दुवैजनालाई प्रारम्भिक उपचारपछि थप उपचारका लागि बाँके रिफर गरिएको छ। कोराही 4 को सिस्ने खोलाको एक्ले पिपलमा पिकनिक खाएर घोराईतर्फ फर्किँदै गर्दा उक्त जीप अनियन्त्रित भई दुर्घटनामा परेको हो। यस्तै दाङको देउखुरीमा पनि कारको ठक्करबाट एक पैदल यात्रु गम्भीर घाइते हुनु भएको छ। लम्है भालुबाङ सड़क खण्डको राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीमा हिजो अपराह्न 3:45 बजेको समयमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बा 13-59-71 नम्बरको कारले पैदल हिँडिरहेका पिपरीका 50 वर्षीय रामु चौधरीलाई ठक्कर दिएको हो। कारको ठक्करबाट गम्भीर घाइते भएका चौधरीको प्रारम्भिक उपचारपछि थप उपचारका लागि अहिले कोहलपुर पठाइएको प्रहरीले जानकारी गराएको छ। इन्द्रणी न्यूज डेस्कमा समाचार छ। पछिल्लो समय भयावह बनेको कोरोना संक्रमण रोक्नका लागि महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका महत्वपूर्ण रहेको शनिबार आयोजित एक कार्यक्रमका सहभागीले बताएका छन्। 14औं राष्ट्रिय सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका दिवस मनाउनका लागि आयोजना गरिएको कार्यक्रममा बोल्ने वक्ताहरूले महिला स्वास्थ्य स्वयंसेविकाको भूमिकाका बारेमा चर्चा गरेका थिए। 14औं राष्ट्रिय सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका दिवसका अवसरमा घोराई उपमहानगरपालिकाको वडा नम्बर 14 मा आयोजना गरिएको कार्यक्रममा बोल्नेहरूले नेपालमा सबै जिल्लामा रहेका महिला स्वास्थ्य स्वयंसेविकाले खेलेको भूमिकाको चर्चा गरेका थिए। विश्वव्यापी महामारीका रूपमा रहेको कोरोना नियन्त्रणका लागि महिला स्वास्थ्य स्वयंसेविकाले भूमिका खेलेकाले नेपालमा कोरोना नियन्त्रण बाहिर नगएको धारणा वक्ताहरूले राखेका छन्। महिला स्वास्थ्य स्वयंसेविकाले समाजमा जनचेतनाका कार्यक्रम घर घरमा पुर्याएका कारण कोरोनाका बिरामीको दर र मृत्यु दर कम रहेको धारणा वक्ताहरूको थियो। कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय दाङका प्रमुख अंगद बहादुर शाहीले कोरोना महामारीका बेला महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। स्वास्थ्य स्वयंसेविका नै समाजको पहिलो डाक्टर भएको भन्दै सबैले उनीहरूलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। कोरोना नियन्त्रणमा स्वास्थ्य स्वयंसेविका शीर्षकमा राप्ती पोस्ट दैनिकमा खबर छ।
दाङको घोराईमा रहेको कलश बचत तथा ऋण सहकारी संस्थाले हिजोबाट आफ्नो 9औं वार्षिक साधारण सभा मनाउन शुरू गरेको छ। कोरोना महामारीका कारण विशेष स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै एक हप्तासम्म चरणबद्ध कार्यक्रम गरी 9औं वार्षिक साधारण सभा मनाउन शुरू गरेको संस्थाका अध्यक्ष बालचन्द्र शर्माले जानकारी दिनुभयो। सो अवसरमा संस्थामा उत्कृष्ट कारोबार गर्ने आफ्ना शेयर सदस्यलाई सुरक्षित पुँजी फिर्ता कोष रकम वितरण गरेर कार्यक्रमको शुरूआत गरिएको छ, जस अनुसार विभिन्न चरणबद्ध रूपमा वार्षिक साधारण सभा समेत गरिने तयारी भएको संस्थाले जानकारी गराएको छ। लुम्बिनी प्रदेशमा 884 बलात्कारका घटना, रूपन्देही पहिलो, दाङ दोस्रो शीर्षकमा नयाँ युग दैनिकले खबर प्रकाशित गरेको छ। गएको कार्तिक 7 गते तुलसीपुरकी एक महिला दिनको मध्याह 12 बजे आफ्नै घरमा बसिरहेको बेला 57 वर्षीय आफन्तबाटै बलात्कृत भइन्। उनलाई फुपाजु नाता पर्नेले बलात्कार गरेका थिए। इज्जत जाने डरले पीडित परिवार अड्डा अदालत जान सकेन। गाउँमै लेनदेनमा चित्त बुझाएको निर्णय गर्यो। गलत काम गरेका आफन्त भनिने ती पुरुषलाई जोगाउन उनका परिवार गाउँका ठूला ठालु पनि लागे। अन्ततगत प्रहरीमा उजुरी नगर्ने र उनले गरेको कुकर्मबाट जोगाउन केही रकम दिने छलफलमा बसेका भलादमीले निर्णय गरे। आज भोलि भन्दा भन्दै महिना दिन कट्यो, रकम आउने छाटकाट देखिएन। पीडित परिवारले निरन्तर ताकेता गर्न थालेपछि आरोपी घर छाडेर भागे। पैसा नपाउने लगभग निश्चित भइसकेपछि पीडित महिलाले इलाका प्रहरी कार्यालय तुलसीपुरमा पुगेर मङ्सिर 17 गते आफू बलात्कारमा परेको भन्दै उजुरी दिइन्। यो त प्रतिनिधिमूलक पात्र मात्रै हो। यस्ता कैयौं जन अघन्य खालका घटनाहरू गाउँ समाजमा इज्जत जाने डरले डर, त्रास र गरिबीले आर्थिक लेनदेनमै मिलाउने गरिन्छ। यद्यपि कतिपय घटना बनी बनाउ र आर्थिक लाभका लागि उद्देश्यले नभएका पनि होइनन्, तर यस्ता नगण्य मात्रामा भएको पाइन्छ। यति हुँदाहुँदै पनि लुम्बिनी प्रदेशका 12 जिल्लामा 884 वटा बलात्कारका घटना प्रहरीमा दर्ता भएका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन भइरहेका बेला प्रदेश प्रहरीले यस्तो तथ्याङ्क सार्वजनिक गरेको छ। प्रहरीको त्रिवर्षीय तथ्याङ्क 75, 76, 76, 77 र 77, 78 को अनुसार बलात्कार घटना हुने जिल्ला अग्रपंक्तिमा रूपन्देही जिल्ला छ, जहाँ 165 वटा बलात्कारका घटना दर्ता भएको भन्दै न्यायका लागि प्रहरीमा दर्ता भएका छन्। यससँगै दोस्रोमा दाङ परेको छ, जहाँ 147 घटना प्रहरीमा दर्ता भएका छन् भने तेस्रोमा बाँकी परेको छ। यी जिल्लामा 140 वटा बलात्कारका घटना दर्ता भएका छन्। चालु आर्थिक वर्ष 77-78 को 7 महिनामा 12 जिल्ला मध्ये रूपन्देहीमा 31, दाङमा 29, बाँकेमा 21, कपिलवस्तुमा 18, नवलपरासीमा 11, पाल्पामा 11, त्यस्तै बर्दियामा 10, प्युठानमा 7, रोल्पामा 5, गुल्मीमा 9, रुकुमपूर्वमा 2 र अर्घाखाँचीमा 2 वटा घटना दर्ता भएका छन्। त्यसै गरी बलात्कार प्रयासका घटना 275 वटा भएका छन्। लुम्बिनी प्रदेशमा 884 बलात्कारका घटना नयाँ युग दैनिकमा खबर छ। दाङ घोराही उपमहानगरपालिका वडा नम्बर 12 हापुर पतेनीका वयोवृद्ध तथा समाजसेवी 87 वर्ष जागेश्वर दाहाललाई हिजो एक कार्यक्रमको आयोजना गरी वत्र गोत्री दाहाल कुल समाज दाङले विशेष सम्मान गरेको छ। सो समाजका लागि कुल देवताको मन्दिर निर्माण परियोजनाका लागि भन्दै हालको मूल्याङ्कनका आधारमा 12 लाख बराबरको 1 कट्ठा जग्गा उपलब्ध गराएको भन्दै प्रतिष्ठान दाङ शाखाले दाङले उहाँलाई विशेष सम्मान गरेको हो। कार्यक्रममा जग्गादाता एवं दाहाल प्रतिष्ठान दाङ शाखा अध्यक्ष जागेश्वर दाहालको अध्यक्षता, प्रतिष्ठानका केन्द्रीय सदस्य नुमाकान्त दाहालको प्रमुख आतिथ्यतामा कार्यक्रम गरी उहाँलाई सम्मान गरिएको हो। सो अवसरमा दाहाल प्रतिष्ठान लुम्बिनी प्रदेश उपाध्यक्ष विष्णु प्रभात दाहाल, सचिव गणेश प्रसाद दाहाल, सदस्य विष्णु प्रसाद दाहाल लगायत दाङ शाखाका उपाध्यक्ष मित्रलाल दाहाल, सचिव गोविन्द दाहाल लगायतले दानवीर जागेश्वर दाहालप्रति विशेष धन्यवाद समेत ज्ञापन गर्नुभएको छ। कोरोना महामारीले नागरिक बेरोजगार भइरहेका बेला दाङ र सल्यानका 5 स्थानीय तहले पालिका स्तरमै रोजगारी सृजना गर्न गृह कार्य थालेका छन्। तुलसीपुर उपमहानगरपालिका, शान्तिनगर, बबई र दङ्गीशरण गाउँपालिका तथा सल्यानको कपुरकोट गाउँपालिकाले रोजगार गुमाएका तथा बेरोजगार नागरिकहरूलाई रोजगार उपलब्ध गराउन सामूहिक प्रयास थाल्ने भएका हुन्। उनीहरूले प्रधानमन्त्री रोजगार कार्यक्रम तथा मुख्यमन्त्री ग्रामीण रोजगार कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै नागरिकहरूलाई दीर्घकालीन रोजगार उपलब्ध गराउन योजना निर्माण गर्ने भएका हुन्। स्वरोजगार बनाउने नाममा दिएको तालिम र अनुदान खेर गइरहेको भन्दै पालिकाहरूले अनुदान बाँड्ने भन्दा पनि उद्योग र
उत्पादनमूलक कार्यमा लगानी बढाउन सहमत भएका हुन्। उद्योग लगायत उत्पादनमूलक गतिविधिले मात्रै नागरिकलाई रोजगार दिन सकिने भन्दै 5वटा पालिकाका जनप्रतिनिधिहरू तरकारी खेती, बाख्रा पालन लगायत कृषिजन्य गतिविधिमा लगानी केन्द्रित गर्न सहमत भएका हुन्। तुलसीपुरमा अन्तरपालिका बहस, स्थानीय उत्पादन स्थानीयलाई रोजगारी शीर्षकमा नयाँ युग दैनिकमा खबर छ। दाङको शान्तिनगर गाउँपालिकामा बाल विवाह न्यूनीकरणका लागि सरकारवाला निकायसँग छलफल भएको छ। गाउँपालिकाको आयोजना तथा सिड संस्थाको समन्वयमा बाल विवाह न्यूनीकरण रणनीतिक योजनामाथि सरकारवाला निकायले बृहत छलफल गरेका हुन्। गाउँपालिकाले बाल विवाह मुक्त गाउँपालिका बनाउने उद्देश्यले सबैको सल्लाह सुझाव संकलन गरी सहभागितामूलक नीति निर्माण गर्न पनि छलफल भएको हो। सो अवसरमा शान्तिनगर गाउँपालिकाका प्रवक्ता वडा नम्बर 6 का वडाध्यक्ष रवि उडाथोकी, वडा नम्बर 1 का वडाध्यक्ष जंग बहादुर पुन, वडा नम्बर 4 का वडाध्यक्ष धन बहादुर केसी, प्रमुख प्रशासकीय अधिकृत रेवन्त बहादुर डाँगी, इलाका प्रहरी कार्यालय खिलतपुरका प्रमुख मोहन विक्रम केसी, सिड संस्थाका अध्यक्ष राममोती चौधरी, निर्देशक भागीराम चौधरी, बाल क्लब समूह महतवा गुरुवा पण्डित किशोरी समूह लगायतको विशेष सहभागिता रहेको थियो। पत्र पत्रिकामा समाचार छ। गुराही स्थित माध्यमिक विद्यालय रजेना प्रदेशको नमुना विद्यालयमा छनौट भएको छ। लुम्बिनी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय शिक्षा विकास निर्देशनालयले प्रदेशका 12वटा विद्यालयलाई नमुना विद्यालयको रूपमा छनौट गरेको हो। निर्देशनालयको मङ्सिर 14 गतेको निर्णय अनुसार छनौट गरिएका विद्यालयको सूची शुक्रबार सार्वजनिक गरिएको छ। साथै विद्यालयहरूलाई 15 दिनभित्र सम्झौताका लागि बोलाइएको छ। मावि रजेना सहित प्रदेशका 12 विद्यालय नमुना छनौटमा नयाँ युग दैनिकमा खबर छ। न्यायका लागि आफू कहाँ जाने भन्दै हिंसा पीडितहरूको प्रश्न जोडिएको गढवा गाउँपालिकाको समाचार पत्र पत्रिकामा प्रकाशित छ। गढवा गाउँपालिका वडा नम्बर 1 को जोरोनीमा एउटा सानो पसल, त्यही पसलबाट दिनचर्या चलाएकी एक महिलाले 8 वर्ष पहिले विवाह भएको र आफ्नो 7 वर्षको छोरा रहेको बताउनुभयो। छोरा जन्मिएको 7 वर्ष भयो। त्यसपछि श्रीमानसँग कुनै प्रकारको सम्बन्ध छैन। श्रीमान न कमाउन बाहिर जानु भएको छ, न त मसँग नै बस्नुहुन्छ। सासू आमाले श्रीमानलाई मसँग नजिक हुन दिनु भएन, जसकारण छोरा जन्मेपछि पनि श्रीमानलाई पाउन सकिन। अहिले त्यही छोरा पनि सासूले लगेपछि छोरा मबाट खोसिएको छ। गढवा 1 जोरौनीकी अमृता डालाले भन्नुभयो। गढवा 1 जोरौनीका अमृता डाला उहाँको श्रीमान प्रेम कुमार डालासँग छोरा जन्मिएको 7 वर्ष पुग्दासम्म पनि कुनै प्रकारको सम्बन्ध नभएको डालाले बताउनुभयो। लैंगिक हिंसा विरुद्धको 16 दिवसीय सचेतना अभियान लिएर गढवाको दुर्गम बस्ती रङसिङमा पुगेको टोलीसँग दुखेसो पोख्दै उहाँले भन्नुभयो, मलाई उद्धार गर्नुहोस्, घर छोडेर माइत जा, घर खाली गर भनी सासूले पटक पटक धम्की दिनुभएको छ। उहाँले दुखेसो पोख्नुभयो। आफूले एउटा सानो पसल गर्दै गुजारा चलाएकी र त्यही पसलको पनि सासू आमाले लाइन काटिदिएपछि छिमेकीबाट लाइन तानेर एउटा बल्ब बालेर व्यवसाय सञ्चालन गर्दै आएको बताउनुभयो। न्याय पाउने आशामा उहाँले गढवा गाउँपालिकामा फिराद पत्र समेत दर्ता गराएको भए पनि छलफलमा ढिलाइ भएको उहाँको भनाइ छ। मलाई अंश पनि नदिने र घरबाट नै निकाल्ने दाउपेचमा मेरो परिवार लागिरहेको छ। न्याय माग्न म कहाँ जाउँ? कार्यक्रममा उहाँले दुखेसो पोख्नु भएको छ। 16 दिवसीय हिंसा विरुद्धको अभियान सञ्चालन गर्दै गर्दा उहाँले आफ्ना दुखेसोहरू फेहरिस्त सुनाउनुभयो। कार्यक्रममा विभिन्न क्षेत्रका सम्बद्ध व्यक्तिहरूको पनि सहभागिता रहेको थियो। जनप्रतिनिधि विष्णुदेवी कुँवर छेत्रीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि शीतगंगा नगरपालिका वडा नम्बर 9 अर्घाखाँचीका अध्यक्ष भीम बहादुर केसीले महिलाले महिलामाथि नै हिंसा गरेको अवस्था सुधार गर्न आफ्नै घरबाट सुरु गर्नुपर्ने भन्दै कानूनी राज्यमा सबैले न्याय पाउनुपर्ने बताउनुभयो। सो कार्यक्रममा अन्तरपार्टी महिला सञ्जाल गढवा अध्यक्ष मीना गुरुङ, अस्थायी प्रहरी पोस्ट कालाकाटेका प्रहरी हवलदार मदन कुमार आले, स्वयंसेविका चन्द्र कुमार, सुनचहरी अर्ग्यानिक सेन्टरका अनिता थारू, पूर्व वडा सदस्य टीका बहादुर कुमार लगायतले ग्रामीण क्षेत्रमा पुगेर सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै गर्दा स्थानीय महिला तथा अन्यहरूले पनि आफूले भोगेका समस्याहरू सुनाइरहेका छन्। पत्र पत्रिकामा समाचार छ। लकडाउन भएको करिब 8 महिनापछि हिजोदेखि नियमित पर्वतीय उडान शुरूआत भएको छ। कोभिड-19 संक्रमणका कारण बन्द रहेको देशको पर्वतीय उडान औपचारिक रूपमा खुलेको हो। महामारीका कारण विदेशी पर्यटक नभए पनि आन्तरिक पर्यटकलाई लक्षित गर्दै निजी क्षेत्रका ठूला वायु सेवा कम्पनी बुद्ध एयर र यति एयरलाइन्सले पर्वतीय उडान शुरू गरेका हुन्। बुद्ध एयरले हिजो एक ATR 72 र 2 थान ATR 42 जहाज मार्फत 3 उडान गरेको थियो। जम्मा 150 यात्रु पर्वतीय उडानमा सहभागी भएका थिए। त्यस्तै यति एयरलाइन्सले एक ATR 72 र एक
जेट स्ट्रिम जहाजबाट 92 यात्रुलाई पर्वतीय उडान गराएको कम्पनीले जनाएको छ। यी दुवै कम्पनीले अब हरेक शनिबार पर्वतीय उडान गर्नेछन्। यात्रुको माग बढेमा उडान थप्ने उनीहरूको योजना छ। इन्द्रेणी न्यूज डेस्कमा खबर छ। दाङसहित देशभर हिजो थप 10 जना संक्रमितको मृत्यु भएको छ। दाङ तुलसीपुर उपमहानगरपालिका अन्तर्गतका 70 वर्षीय पुरुषको हिजो कोरोनाका कारण मृत्यु भएको हो। यो सँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1577 पुगेको छ। हिजो थप 1024 संक्रमित थपिएकोमा संक्रमण हुनेको कुल संख्या नेपालमा 2,39,885 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टाको अत्यावधि गर्दा 2,206 जना संक्रमित कोरोना मुक्त भएका छन्। कोरोना संक्रमण मुक्त हुनेको संख्या पनि उल्लेख्य रूपमा बढ्दै गएको छ। 2,24,053 जना अहिलेसम्म कोरोना संक्रमण मुक्त भइसक्दा सक्रिय संक्रमितको संख्या 14,000 मा झरेको छ। अब देशभर 14,255 जना मात्रै सक्रिय संक्रमित रहेका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी गराएको छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। दाङको नाका क्षेत्रमा रहेका विद्यालयको अवस्था अत्यन्तै दयनीय। भौतिक पूर्वाधार र जनशक्ति अभावमा पनि पढाउन बाध्य। कोरोना नियन्त्रणमा स्वास्थ्य स्वयंसेविकाको भूमिका महत्वपूर्ण रहेको निष्कर्ष। शान्तिनगर गाउँपालिकामा बाल विवाह न्यूनीकरणका लागि सरकारवाला निकायसँग छलफल। दाङमा भएको बेग्ला बेग्लै दुर्घटनामा एकको ज्यान गयो, 3 जना गम्भीर घाइते। 8 महिनासम्म बन्द रहेको पहाड़ी उडान हिजोबाट सुरु। र कोइलावासमा नियमित आँखा उपचारको तयारी। लुम्बिनी प्रदेश राजधानी निर्देशक समितिद्वारा आन्तरिक गृह कार्य तीव्र। हवस् त अहिलेलाई हाम्रो परिवेशको समय सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौं। नमस्कार।